उपस्थित पत्रकार मित्रहरू, सिलिचोङ गाउँपालिका समन्वय समिति काठमाडौँ 2074 सालमा स्थापना गरिएको विशुद्ध सामाजिक संस्था हो। सिलिचोङ गाउँपालिकाबाट काठमाडौँमा अस्थायी तथा स्थायी रूपमा बसोबास गर्ने व्यक्ति तथा समुदायहरूको पहलमा संस्थाको स्थापना गरिएको हो। स्थापना कालदेखि नै संस्थाले संखुवासभाका दुर्गम सिलिचोङ गाउँपालिका र राजधानी काठमाडौँलाई जोड्ने कोसिस गरिरहेको छ। काठमाडौँ बसेर पनि आफ्नो जन्मभूमिलाई माया गर्ने काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूले संस्थाको लक्ष्यको निम्ति आर्थिक, नैतिक तथा भौतिक रूपमा सहयोग गरेर यो संस्था अघि बढिरहेको छ। संस्था स्थापनाको यो अवधिमा काठमाडौँ आएर स्वास्थ्य उपचार गराउने सिलिचोङवासीहरू, जो आर्थिक अवस्था कमजोर भएका र ठुलो धनराशि खर्च हुने अवस्थाका बिरामीहरूलाई संस्थाले सकेसम्म उपचार खर्च गराउने प्रयास गरिरहेको छ भने काठमाडौँ आएका प्रत्येक बिरामीहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्दै आएको छ। यस्तै सिलिचोङ गाउँपालिकामा भएका कमजोरी पक्षहरूलाई निगरानी र विकासका गतिविधिहरूमा मन्त्रालयगत विभागहरू सम्म समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। पत्रकार मित्रहरू, सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 बेसिन्दमा गत असार 27 गते राति गएको पहिरोमा परि 9 घर बगाउँदा 11 जना अझै बेपत्ता रहेको विदितै छ। सिसुवा खोलाका बेसिन्द लगायत विभिन्न क्षेत्रमा गएको पहिरोका कारण 138 घर विस्थापित भएको अवस्थामा यस सिलिचोङ काठमाडौँ समन्वय समितिले समग्रमा विस्थापित परिवारहरूका लागि राहत तथा व्यवस्थापनको लागि देश विदेशमा रहेका सहयोगी मनहरू मार्फत आर्थिक सहायता तथा राहत सङ्कलन अभियान सञ्चालन गरेको कुरा यहाँहरू समक्ष जग जाहेर नै छ। हामीले विभिन्न स्थानमा रहेका सहयोगीहरू मार्फत हालसम्म 13,22,124 रुपियाँ सङ्कलन गरेका छौँ भने अमेरिकामा बसोबास गर्ने सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 चित्रे निवासी जाङ्गु शेर्पा र ओङसु शेर्पाको पहलमा उठेको रकम 6,02,032 रुपियाँ रकम समेत यसै समिति मार्फत वितरण गरिने जानकारी गराउँदछौँ। यसरी सङ्कलित रकम जम्मा 19,42,156 रुपियाँबाट स्थानीय सरकार तथा सरकारवालाहरूसँग समन्वय तथा छलफल गरी विस्थापितहरूको पुनर्वास व्यवस्थापनमा खर्च गरिने जानकारी गराउँदछौँ। विभिन्न देशमा रहनुभएका सहयोगीहरूबाट सहयोग गर्ने क्रम जारी रहेका कारण संस्थाले औपचारिक रूपमा अभियान अन्त्य गर्न सकिरहेको छैन। यसर्थ आगामी दिनमा समेत निरन्तर सहयोग सङ्कलन कार्य भइरहेको जानकारी गराउँदछौँ। हामी पारदर्शी र निष्पक्ष राहत व्यवस्थापनमा लागेका छौँ। समितिले संस्थाको तर्फबाट अस्थायी टावरमा बसिरहनुभएका विस्थापितहरूको इच्छा, चासो, गुनासो, प्रश्न सुन्ने तथा सरकारवालाहरूलाई जवाफदेही बनाउने कार्यक्रम तयार गरेको बेहोरा पनि जानकारी गराउँदछौँ। यस सिलिचोङले यस समितिले विगतका दिनहरूमा एक गाउँ एक स्ट्रेचर अभियान सम्पन्न गरी सुई केही हदसम्म स्वास्थ्य सेवामा पहुँच वृद्धि गरेको आभास भएको छ। उक्त अभियानमा सहयोग गर्नुहुने सबै सहयोगी मनहरूलाई यस पत्रकार सम्मेलन मार्फत पुनः स्मरण गर्न चाहन्छौँ। अन्त्यमा विभिन्न स्थान तथा देशमा रहेर यो अभियानमा सहयोग तथा समन्वय गर्नुहुने सबै सहयोगी मनहरूप्रति आभार व्यक्त गर्दछौँ। विशेष गरेर जापानमा रहनुहुने भोजपुर निवासी आङ्किपा शेर्पा, शङ्खसभा निवासी जापान राई, मलेसियामा रहनुहुने सिलिचोङ गाउँपालिका वार्ड नम्बर 3 निवासी केदार राई, अमेरिकामा रहनुहुने सिलिचोङ गाउँपालिका वार्ड नम्बर 1 निवासी जाङ्गु शेर्पा र ओङसु शेर्पा, त्यसै गरी शङ्खसभा निवासी पद्मलिङ्ग मगर, शङ्खसभा निवासी द्रोण तिताल, हङकङमा रहनुहुने शङ्खसभा निवासी धर्म जिमी हाङखिम, काठमाडौँमा रहनुहुने रूपक जिमी, खरेन्द्र कुलुङ तथा समितिका सबै पदाधिकारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै प्रचार प्रसारमा सहयोग गर्ने नागरिक चासो अनलाइन मिडियाका टिम, समन्वयमा सहयोग गर्ने सिलिचोङ गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ तथा समस्त गाउँपालिका परिवार तथा यो अभियानमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्ने तथा रचनात्मक सुझाव सल्लाह दिनुहुने सबैमा हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। सिलिचोङ समन्वय समिति काठमाडौँ। समन्वय समिति काठमाडौँका अध्यक्षज्यू लगायत हाम्रा पहिलो पीडित साथीहरू र मेरा सञ्चारकर्मी साथीहरू,
आज विशेष रूपमा जुन सिलिचुङ समन्वय समिति काठमाडौँले जुन यो बेसिन्दा लगायत सिलिचुङ गाविसमा गाउँपालिकामा गएको पहिरोमा परेर पीडितहरूको लागि जुन राहत सङ्कलन गरेको छ वास्तवमा यो निकै सराहनीय छ करिब करिब 19 लाख रुपियाँ एउटा संस्थाले चाहिँ उठाउनु भनेको सङ्कलन गर्नु भनेको निकै ठुलो कुरा हो र यसमा जुन ढङ्गले सिलुचुङ समन्वय समितिले जुन ढङ्गले चाहिँ अगाडि बढेर जुन राहत सङ्कलन गर्यो वास्तवमा यो निकै परिश्रम निकै मेहनतका साथ गरेको कुरा देखिन्छ र अर्कोतर्फ भन्ने हो भने यति ठुलो रकम जुन ढङ्गले सहयोगी दाताहरूले पनि सहयोग गरेका छन् यो संस्थाको एउटा चाहिँ मर्यादा यो संस्थाको चाहिँ उचाइ यो संस्थाको विश्वसनीयताको कारणले नै अहिलेसम्म यो राज सङ्कलन भएको हामीले महसुस गरेका छौँ योभन्दा अगाडि पनि जुन स्ट्रेचर सिलचुङ गाउँपालिका भरि जुन स्ट्रेचर खरिद गरेर जुन यो संस्थाले गर्यो र वितरण गर्यो वास्तवमा त्यो ठुलो प्रभावकारी रूपमा रहेछ र अहिले जुन यो पहिरो पीडितका लागि जुन राज सङ्कलन गरेको छ यो कार्यले यो संस्थाले गरेका गतिविधिहरू चाहिँ निकै प्रशंसनीय छन् र आगामी दिनमा म के पनि भन्न चाहन्छु भने यी राहत सङ्कलन जति पनि दाताहरूले दिएको कुराहरू छ स्वइच्छाले दिएको कुराहरू छ यसलाई सही ढङ्गले सही ठाउँमा सही उसमा चाहिँ प्रयोग होस् त्यहाँका स्थानीय निकाय त्यहाँका पहिरो पीडित र विस्थापित परिवारहरूसँगै छलफल गरेर उनीहरूलाई पनि जसरी यहाँ पत्रकार सम्मेलनमा हामीलाई जानकारी गराउनु भएको छ त्यसै गरी त्यहाँ पनि उहाँहरूलाई पनि जानकारी गराएर सबैलाई चाहिँ तथ्य सार्वजनिक गरेर उनीहरूकै आवाजबाट उनीहरूकै मागबाट के गर्नुपर्ने हो यो पैसाले के गर्ने हो उनीहरूकै राय सल्लाह सुझाव अनुसार खर्च गर्नुपर्ने म समिति यो संस्थालाई आग्रह गर्दै जुन पत्रकार सम्मेलनमा सबै सञ्चार गर्ने साथीहरू उपस्थित हुनुभयो पीडित साथीहरू पनि उपस्थित हुनुभयो आयोजना गर्ने सिलिचुङ काठमाडौँ सम्पर्क समितिलाई पनि हार्दिक धन्यवाद दिँदै र मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद चङ्को काखैमा सुन्दर बस्ती हाम्रो छ सिली चङ्को काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ खेम्पालुङ न्युरेनी साल्पा कालपोखरी भाकौला सही राजा गाउँदै सोमबारे खुसी फिर्केमा भेटौला सुन्तला मिठो तिम्रो माया जस्तै माग्ते वा भूमिको भातैमा मिठो वार्षिक चामल यमदाङ बेसी सिलिचङको का
आँखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सुवाको मागु सिस्नो बालाको टिम्र या फुको खुर्सानी तामकुको लप्सी मिठो पहिचान हो हाम्रो दिसँगै वचिप पनि शङ्कुवाको असल माछा मिठा पेरुङ्गामा राखेको दुई दिनको जोपन कसलाई हो कान्छी तिमीले साँचेको सिलिचङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ चिरै तो अलैची पाँचौले यार्सा रुद्राक्ष सुनपाती खोला नाला बना जङ्गल पर्यटन हाम्रो सिलिचोङको सम्पत्ति आऊ कान्छी चाप गुराँस फुल्दा नागी है टारमा तस्बिर खिच्दै डल्ले बतासे हिमालमा नाचौँला सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ I'm not afraid.
गंगको खेमपालुङ न्युरेनी साल्पा कालपोखरी भाकौला सही राजा गाउँदै सोमबारे खुसी फिर के भेटौला सुन्तला मिठो तिम्रो माया जस्तै माग्ते वा भूमिको भातैमा मिठो वार्षिक चामल यामदाङ बेसीको सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सुवाको मागु सिस्नो बालाको टिम्र या भुको खुर्सानी तामकुको लप्सी मिठो पहिचान हो हाम्रो दिसँगै वचिप पनि शङ्कुवाको असल माछा मिठा पेरुङ्गामा राखेको दुई दिनको जोपन कसलाई हो कान्छे तिमीले साँचेको सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ चिरै तो अलैची पाँचौले यर्सा रुद्राक्ष सुनपाती खोला नाला बना जङ्गल पर्यटन हाम्रो सिलिचोङको सम्पत्ति आऊ कान्छी चाप गुराँस फुल्दा नागी है टारमा तस्बिर खिच्दै डल्ले बतासे हिमालमा नाचौला सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म सिलिचोङको काखैमा सुन्दर बस्ती हाम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सबै जाति भाषा धर्म आहा कति राम्रो छ सिलिचोङको काखैमा सुन्दर बस्ती
दिल्ली चंको का खेमा सुंदर बस्ती हमरो छा सबै जाति भाषा धर्म आहा कति राम्रो छा सबै जाति भाषा धर्म आहा कति राम्रो छा Gangko kempalung niure ni salpa kalpukri bhakola Sai raja gaudai sombare khuisi firke ma bhetola suntala mitho timro maya jastai मांगते वा भूमि को भाताय बा मिठो वार्षिक चामल यमदांग बेसी को सिलिचंग को काखैमा सुंदर बस्ती हमरो छा सबै जाति भाषा धर्म आहा कति राम्रो छा सबै जाति भाषा धर्म आहा कति राम्रो छा सुवाको मागु सिस्नो बालाको टिमर यापुको खुर्सानी तामकुको लप्सी मिठो पहिचान हो हाम्रो दिसंगै वचिप पनि संकुवाको असल माछा मिठा पेरुंगा मा राखे को दुई दिन को जोबन कसलाई हो कांची तिमीले साचे को सिली चंको का खैमा सुंदर बस्ती हमरो छा सबै जाति भाषा धर्म आहा कति राम्रो छा सबै जाति भाषा धर्म आहा कति राम्रो छा